नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कांग्रेसको घोषणापत्र कभर हटे, 2074 सालका ठूल्ठूला परियोजना झल्काउने चित्र। सामाजिक सुरक्षामा कोख देखे, शोकसम्मका कार्यक्रम, नातेदार र परिवारका सदस्यलाई नियुक्ति नगर्ने। उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै 6 महानगरको मतपत्र छाप्ने आयोगको निर्णयप्रति एमालेको आपत्ति। आयोगको निर्णय सत्ता गठबन्धनलाई फाइदा पुर्याउने आशयबाट प्रेरित रहेको आरोप। कक्षा 12 को पूर्व निर्धारित परीक्षा को समय परिवर्तन। जेठ 16 देखि 25 गतेसम्म सञ्चालन हुने परीक्षा बिहान 8 बजेदेखि सुरु हुने। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकन र रक्षा मन्त्री लोइड अस्टिन युक्रेन भ्रमणमा जाँदै ठोस सहयोग लिएर आउने राष्ट्रपति जेलेन्स्कीको अपेक्षा। थप हतियार माग गर्न सक्ने। र खेलाडी संघको अध्यक्षमा विक्रम लामा सर्वसम्मत चयन। उपाध्यक्षमा विकेश कुथु, सुजल श्रेष्ठ र विराज महर्जन निर्वाचित। खेलाडीको सर्वाङ्गीण हितमा काम गर्ने प्रतिबद्धता व्यक्त। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचन 2079 को लागि पार्टीको तर्फबाट घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार पार्टी कार्यालयमा आयोजित कार्यक्रमका बीच नेपाली काङ्ग्रेसको संकल्प नामको घोषणापत्र सार्वजनिक गरिएको हो। घोषणापत्रको कभरमा काङ्ग्रेसले उल्लेखनीय परिवर्तन गरेको छ। 2074 सालको निर्वाचनमा सार्वजनिक घोषणापत्रमा रेल, विद्युतीय प्रसारण लाइन, सुरुङ मार्ग, फ्लाइओभर जस्ता विकास परियोजनालाई प्राथमिकता दिएको सन्देश दिने गरी चित्रहरू राखिएका थिए। यसपटक भने त्यस्ता परियोजना झल्कने चित्रहरू छैनन्। सामाजिक सुरक्षालाई प्राथमिकता दिएको सन्देश दिने खालका चित्र राखिएका छन्। अस्पताल, विद्यालय, अपाङ्ग मैत्री बाटोका चित्रहरू राखिएका छन्। 2074 सालको घोषणापत्रको कभरमा लेखिएको नारा थियो, काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। 5 वर्षपछि जारी घोषणापत्रमा भनिएको छ, सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत नगर। यस्तै घोषणापत्रमा सामाजिक सुरक्षा अन्तर्गत कोखदेखि शोकसम्मका कार्यक्रम अघि सारिएको छ। कोखदेखि शोकसम्म नेपाली काङ्ग्रेसको एकीकृत सामाजिक सुरक्षा अवधारणा हो र जन्मदेखि मृत्युसम्म सामाजिक सुरक्षाका दृष्टिले राज्यले वहन गर्ने दायित्वको जनमुखी एकीकृत नीति र कार्यक्रम हो, घोषणापत्रमा भनिएको छ। यस्तै काङ्ग्रेसले स्थानीय तह निर्वाचनको घोषणापत्र मार्फत आफूले जितेको स्थानीय तहमा नेताका आफन्त, नातेदार र परिवारका सदस्यलाई कुनै पनि प्रकारको नियुक्ति नदिने घोषणा गरेको छ। काङ्ग्रेसले सार्वजनिक गरेको संकल्प पत्रमा साना किसानलाई 10,000 बराबरको किसान क्रेडिट कार्ड दिने उल्लेख गरिएको छ। सार्वजनिक संकल्प पत्रमा नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रले महत्वपूर्ण योगदान गर्दै आएको भन्दै यस क्षेत्रको उत्थानका लागि आजसम्म हुँदै आएका प्रयत्नहरू पर्याप्त नभएको बताइएको छ। यसै गरी काङ्ग्रेसले आफूले जितेका स्थानीय तहका प्रतिनिधिहरूले भ्युटाउ र स्वागतद्वार जस्ता क्षेत्रमा लगानी नगर्ने प्रतिबद्धता जनाएको छ। काङ्ग्रेसले आफ्नो घोषणापत्रमा अघिल्लो प्रतिनिधि सभा निर्वाचनबाट बहुमतसहित सरकारमा आएको नेकपा सरकार सबैभन्दा धेरै भ्रष्ट भएको आरोप लगाएको छ। कोरोना महामारीको पहिलो लहर सुरु हुँदा सरकार गम्भीर र संवेदनशील नभएको मात्रै होइन, उखान टुक्का र नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमताको अवैज्ञानिक दावी प्रस्तुत गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको स्वास्थ्यमाथि खेलवाड गरेको काङ्ग्रेसले आरोप लगाएको छ। यस्तै एमाले अध्यक्ष ओलीले वर्तमान सरकारलाई भन्ने गरेको परमादेशी सरकारको प्रतिवाद घोषणापत्रमा गरिएको छ। यसै गरी नेकपा एमाले स्वयं र नेकपा माओवादी केन्द्र सर्वोच्च अदालतको आदेशबाट जन्मिएका पार्टीहरू भएको घोषणापत्रमा भनिएको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा महिला तथा समावेशी सहभागितालाई पनि ध्यानमा राख्न दलहरूलाई आग्रह गरेको छ। राजनीतिक दलहरूले पार्टीबाट एकमात्र उम्मेद्वार उठाउँदा प्रमुख र उपप्रमुख पदमै पुरुष हुने सम्भावना देखिएपछि आयोगले यस्तो आग्रह गरेको हो। आयोगले आइतबार एक विज्ञप्ति जारी गर्दै निर्वाचनका लागि वैशाख 11 र 12 गते हुने उम्मेद्वारको मनोनयन दर्ता गर्दा संविधानको धारा 38 को उपधारा 4 मा भएको राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने कुरालाई ध्यानमा राख्न
आग्रह गरेको छ। सँगै धारा 42 को सामाजिक न्यायको हक कार्यान्वयनमा विशेष संवेदनशील हुन आग्रह गर्दै आयोगले निर्वाचनमा महिला तथा समावेशी सहभागिता र प्रतिनिधित्वको दृष्टिले उल्लेखनीय हुने विश्वास व्यक्त गरेको छ। वैशाख 11 र 12 गते उम्मेद्वारी दर्ता भएसँगै वैशाख 12 गते मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने, 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्रको जाँच गर्ने तथा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। भक्तपुर जिल्लाका 4 पालिका र 6 महानगरपालिकाका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै मतपत्र छाप्ने निर्वाचन आयोगको निर्णयप्रति नेकपा एमाले आपत्ति जनाएको छ। निर्वाचन आयोगले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भक्तपुरका 4 पालिका र 6 महानगरपालिकाको मतपत्र उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै छाप्ने तयारी भएको जानकारी दिएका थिए। निर्वाचन आयोगले 2 महिना अगाडिदेखि नै उक्त निर्णय गरेको थपलियाको दावी थियो। उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै मतपत्र छाप्ने निर्णयले मतपत्रमा धेरै चुनाव चिन्ह नहुने आयोगको भनाइ छ। यस्तो भएमा उम्मेद्वारी दिएको पदमा मात्रै दलीय चुनाव चिन्ह हुन्छ। एमाले भने निर्वाचन आयोगको उक्त निर्णय सत्ता गठबन्धनलाई फाइदा पुर्याउने आशयबाट प्रेरित रहेको आरोप लगाएको छ। अन्य पालिकाहरूको भन्दा भिन्न प्रकृतिको यस्तो मतपत्र सरासर गठबन्धनका दलहरूलाई मात्र फाइदा पुग्ने आशय प्रेरित छ, एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले निर्वाचन आयोगलाई लेखेको पत्रमा भनिएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय संसदीय समिति गठन भएको छ। आइतबार सो समिति गठन गरिएको हो। संसदीय समिति नै गठन नगरी टिकट वितरण गर्न लागिएको भन्दै आलोचना भइरहेको बेलामा सो समिति गठन गरिएको हो। पार्टी कार्यालय सानेपामा आइतबार बसेको केन्द्रीय सम्पादन समितिको बैठकले संसदीय समिति गठन गर्यो। विधानको व्यवस्थाअनुसार यो समितिमा केन्द्रीय कार्य समितिका पदाधिकारीहरू पदेन सदस्य हुनेछन्। त्यस्तै सभापतिले मनोनित गर्ने 11 केन्द्रीय सदस्य पनि रहनेछन्। आइतबार गठन गरिएको संसदीय समितिमा रामचन्द्र पौडेललाई मनोनित गरिएको छ, जसअनुसार अहिलेलाई समितिको आकार 14 सदस्य भएको छ। यसैबीच स्थानीय तह निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार छान्ने जिम्मा पार्टी सभापति शेरबहादुर देउवाले पाएका छन्। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संसदीय बोर्ड गठन गरेर अनुमोदन गरेपछि उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा सभापति एवं प्रधानमन्त्री देउवालाई सुम्पेको हो। उपसभापति पूर्णबहादुर खड्काले भोलिसम्म मनोनयन गर्नुपर्ने भएकाले पार्टी सभापतिलाई नाम तय गर्ने जिम्मा दिइएको बताए। तर देउवालाई नै टिकट वितरणको अधिकार प्रत्यायोजन गरिएपछि शेखर खोइराला पक्षले विरोध गरेको छ। नेता अर्जुन नरसिंह केसीले सभापति शेरबहादुर देउवाले विधि मिचेर टिकट वितरण गर्न खोजेको आरोप लगाएका छन्। उनले पत्रकारसँग कुरा गर्दै टिकट वितरणदेखि गठबन्धन निर्माणसम्ममा गलत ढंगले काम भएको भन्दै आफूले आपत्ति प्रकट गरेर बैठकबाट हिँडेको बताए। महानगर र उपमहानगरमा उम्मेद्वार टुङ्ग्याउने भन्दै सानेपामा बसेको शीर्ष नेताको बैठकमा केसीले आपत्ति जनाउँदै बाहिरिएका हुन्। उनले यसअघि केन्द्रीय कार्य समितिको निर्णय विपरीत पार्टी सभापतिले हस्तक्षेप गरेको आरोप लगाएका छन्। कक्षा 12 को पूर्व निर्धारित परीक्षाको समय परिवर्तन भएको छ। समय परिवर्तन गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस वर्षको कक्षा 12 को परीक्षा जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुँदैछ। चैत 5 र 6 गते गोर्खापत्रमा प्रकाशित सूचना अनुसार परीक्षा बोर्डले बिहान 11 बजेदेखि 2 बजेसम्म परीक्षा सञ्चालनको समय निर्धारण गरेको थियो। तर विभिन्न क्षेत्रको सुझावपछि बोर्डले परीक्षाको समय परिवर्तन गरेको हो। अब निर्धारित मितिमै जेठ 16 25 गतेसम्म सञ्चालन हुने परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने भएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र रक्षा मन्त्री लोइड अस्टिनले आइतबार कियेभको भ्रमण गर्न लागेको बताएका छन्। बीबीसीका अनुसार युक्रेन र रुसबीच द्वन्द्व शुरू भएपछि युक्रेनको भ्रमण गर्न लागेका उनीहरू सबैभन्दा वरिष्ठ अमेरिकी अधिकारी हुन्। आफ्ना वरिष्ठ अधिकारीहरूको कियेभ भ्रमणका बारेमा अमेरिकाले अहिलेसम्म प्रतिक्रिया दिएको छैन। राष्ट्रपति जेलेन्स्कीले उनीहरू ठोस सहयोग लिएर आउने अपेक्षा राखेको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले थप हतियार माग गर्न सक्ने ठानिएको छ। त्यसअघि उनले युक्रेनको युद्धका लागि हतियार एकदमै महत्त्वपूर्ण रहेको बताएका थिए। रुसले युक्रेनमा आक्रमण थाले यता युक्रेन पुगेका वरिष्ठ अधिकारीहरूमा युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लाइन, युरोपेली संघका वरिष्ठ कूटनीतिज्ञ जोसेफ बोरेल, इस्टोनिया, लाटभिया, लिथुएनिया र पोल्याण्डका नेताहरू छन्।
सबैभन्दा पछिल्लो पटक युकेका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनको भ्रमण गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। खेलाडी संघको अध्यक्षमा विक्रम लामा सर्वसम्मत चयन भएका छन्। आइतबार बसेको संघको निर्वाचन समितिको बैठकले अध्यक्षमा लामाको नाम अनुमोदन गर्ने निर्णय गरेको हो। उपाध्यक्षमा विकेश कुथु, सुजल श्रेष्ठ र विराज महर्जन निर्वाचित भएका छन्। यता सदस्यमा रञ्जित धिमाल, अनन्त तामाङ, विशाल राई, विमल घरती मगर, सरोज दाहाल, रोहित चन्द र विशाल श्रेष्ठ रहेका छन्। अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नवनिर्वाचित कार्य समितिलाई प्रशंसा पत्र हस्तान्तरण गर्दै कार्यकालको शुभकामना दिएका छन्। कार्यक्रममा बोल्दै नवनिर्वाचित अध्यक्ष लामाले खेलाडीको सर्वाङ्गीण हितमा काम गर्ने बताएका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेर एकपटक। कांग्रेसको घोषणापत्र कभर हटे 2074 सालका ठूल्ठूला परियोजना झल्काउने चित्र। सामाजिक सुरक्षामा कोख देखे शोकसम्मका कार्यक्रम। नातेदार र परिवारका सदस्यलाई नियुक्ति नगर्ने। उम्मेद्वारको अन्तिम नामावली प्रकाशित भएपछि मात्रै 6 महानगरको मतपत्र छाप्ने आयोगको निर्णयप्रति एमालेको आपत्ति। आयोगको निर्णय सत्ता गठबन्धनलाई फाइदा पुर्याउने आशयबाट प्रेरित रहेको आरोप। कक्षा 12 को पूर्व निर्धारित परीक्षा को समय परिवर्तन। जेठ 16 देखि 25 गतेसम्म सञ्चालन हुने परीक्षा बिहान 8 बजेदेखि शुरू हुने। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र रक्षा मन्त्री लोइड अस्टिन युक्रेन भ्रमणमा जाँदै ठोस सहयोग लिएर आउने राष्ट्रपति जेलेन्स्कीको अपेक्षा। थप हतियार माग गर्न सक्ने। र खेलाडी संघको अध्यक्षमा विक्रम लामा सर्वसम्मत चयन। उपाध्यक्षमा विकेश कुथु, सुजल श्रेष्ठ र विराज महर्जन निर्वाचित। खेलाडीको सर्वाङ्गीण हितमा काम गर्ने प्रतिबद्धता व्यक्त। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिम्मदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।